स्थानले के गर्छ भने त्यो समुदायको र भूमिको सम्बन्ध चाहिँ स्थान नामले चाहिँ जोड्छ। हजुर अब त्यो स्थान नाम परिवर्तन गरेपछि त इतिहास त खतम भयो, इतिहास त त्यो के अरे विच्छेद हुने भयो। अब हाम्रो केसमा पनि त्यही हो र अरूको केसमा पनि त्यही हो। तर प्राज्ञहरूले जुन तपाईँले अहिले दिनुभएको चाहिँ एउटा व्याख्या र विश्लेषणको आधारमा उनीहरूले दिएको नामबाट नै जुन एउटा गभर्मेन्टले एउटा प्यारा कोलोनाइजरहरूले दिएको नामबाट नै हामी उठ्नुपर्छ भन्ने साथीहरू पनि छन्। र अब तपाईँको विचार चाहिँ कस्तो छ त्यो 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 त्यसलाई नै उठाएर चाहिँ गएर चाहिँ राष्ट्रसँग चाहिँ हामी लड्ने हाम्रो नाम फेरि रिक्लेम गर्ने स्पेस रिक्लेम गर्ने हिस्ट्रीलाई हिस्ट्रीलाई चाहिँ रिभिजिट गर्ने हो कि तपाईँको चाहिँ खास कस्तो खालको अब्जेक्टिभ छ र के गर्दा राम्रो हुन्छ भनेर चाहिँ तपाईँ भन्नुहुन्छ हाम्रो ग्लोबल नेटवर्कको अडियन्सलाई? राज्यले लिम्बू भन्यो, अफिसियल डकुमेन्टमा लिम्बू चाहिँ अब के अरे स्थापित भएर गयो र हामीलाई गएर याक्थुङहरूले लिम्बू भनेर भन्छन्, अहिलेसम्म अहिले पनि भन्छन्। तर याक्थुङ समुदायले आफूलाई त कहिले पनि लिम्बू भनेको छैन नि त। छैन छैन, अहिले धेरै प्राज्ञिक व्यक्तिहरूले पनि होइन त्यसो गर्नु हुँदैन, उनीहरूले जे दिए त्यसैमा जानुपर्छ भनेर भन्नु भन्नुहुन्छ। तर कुरो के भने उनीहरूले डिकोलोनियल थ्योरीहरू र डिकोलोनियल प्र्याक्टिसहरू र हामीले यो 90s आएको डेमोक्रेटिक हाम्रो एउटा राइट्सलाई चाहिँ युज गर्नु चाहिँ हिचकिचाएको देख्छु। र तपाईँ आफ्नो पर्सपेक्टिभबाट चाहिँ कस्तो लाग्छ कि कसरी हामीले आफ्नो आइडेन्टिटीहरू सबै यो खम्बोङ लुङबोङ आइडेन्टिटी, हिस्टोरिकल आइडेन्टिटी, यो तुम्याङहाङ को एउटा आइडेन्टिटी, तपाईँको यो स्पेसल जुन स्पेस बेस्ड आइडेन्टिटी भन्नु भयो, यसलाई रिक्लेम चाहिँ कसरी गर्न सक्छौँ? हामीले रिक्लेम गर्नुलाई हामीले के गर्नु पर्यो? र हामी सबै यो हामी चाहिँ अब कहिले कहिले यो किराँत युमासाम यो केवाइसी भनेर भन्छौँ, हामीले प्राज्ञिक बहस गर्नु गर्दाखेरि प्राज्ञिक बहस गर्नुपर्छ हामीले, त्यो भनेको समाजमा एउटा चेतना ल्याउने हो। तर कसैको विरुद्धमा हामी उभिएको होइन, तर हामी याक्थुङ मात्रै नभएर सम्पूर्ण हाम्रो इन्डिजिनस त्यो हाम्रो हिमालयन इन्डिजिनस र संसारको इन्डिजिनस अथवा जसको आइडेन्टिटी चाहिँ रिप्लेस डिस्प्लेस र डिस्ट्रोय भएको छ नि, तिनीहरूले के गर्नुपर्छ जस्तो लाग्छ तपाईँको रिसर्चको आधारमा? देवारो नमस्ते, यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने र माया गर्नुहुने सम्पूर्ण दर्शकहरूको माझमा म गङ्गा किमदाङ लिम्बू उपस्थित भएको छु। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने माया गर्नुहुने दर्शकहरूलाई लाइक सेयर सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। तपाईँहरूको कमेन्टले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ। यो ग्लोबल नेटवर्क युट्युब च्यानलको मेन अब्जेक्टिभ्स भनेको हिस्ट्रीलाई एक्सप्लोर गर्ने, कल्चरलाई प्रोटेक्ट गर्ने, प्रमोट गर्ने र सभ्यतालाई बचाउँ भन्ने हो। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने माया गर्नुहुने संसारभरि छर्नुभएको दर्शकहरूले कमेन्ट र सल्लाह सुझाव दिइराख्नु भएको छ र यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने माया गर्नुहुने दर्शकहरूको कमेन्ट र सल्लाह सुझावले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनुहोला र हामीले जतिखेर पनि हामीले प्रोग्राम र भिडियो पोस्ट गर्छौँ तपाईँहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ। यो हाम्रो ग्लोबल नेटवर्क युट्युब च्यानललाई लाइक सेयर सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। सेवारो नमस्ते, म मारोहाङ खवाहाङ। आज हाम्रो ग्लोबल नेटवर्कमा मैले हाम्रो याक्थुङहरूको एक प्राज्ञ दिलेन्द्र कुरुम्बाङज्यूलाई चाहिँ निम्ताएर हाम्रो ग्लोबल नेटवर्कको अडियन्ससँग चाहिँ म आइसकेको छु र आज चाहिँ हाम्रो दिलेन्द्र कुरुम्बाङज्यूसँग हामी खास गरी अहिले समसामयिक चाहिँ हाम्रो यो इस्युहरूको बारेमा
चाहिँ हामी कुरा गर्न गइरहेका छौँ र हामी खास गरी आज चाहिँ हाम्रो मौलिकता अथवा मौलिक भाषा संस्कृतिहरूको बारेमा उहाँले रिसर्च पनि गर्दै हुनुहुन्छ अनि साथै उहाँले यो स्थान नाम परिवर्तनको बारेमा पनि धेरै उहाँले रिसर्च गर्नुभएको छ र हामीले त्यही कन्टेक्स्टमा चाहिँ केही कुरा चाहिँ हाम्रो योभन्दा पहिले भएको छ कलिकारको केही प्रोग्रामको बारेमा व्याख्या विश्लेषण पनि हामी गर्नेछौँ र खास गरी चाहिँ हामी आज उहाँकै यो रिसर्चको बारेमा हामी डिस्कसन गर्नेछौँ। लो दिलेन्द्र आदाङबाजीहरू ल प्रोग्राममा सेवारो सेवारो आदाङबा नोगेन लो लो नोगेन लो आदाङबे लो अब तपाईँ अहिले चाहिँ हाम्रो धेरै अडियन्सलाई त थाहा छ तपाईँ अहिले कहाँ बस्नुहुन्छ? म चाहिँ अहिले लिम्बुवानको पान्थर जिल्ला फेदेन बजारमा बस्छु। हजुर हजुर भनेपछि लो अब हाम्रो अडियन्सलाई थाहा भयो र धेरैले तपाईँलाई चिन्नुहुन्छ पनि अनि यो तपाईँले यो मौलिकताको बारेमा त तपाईँ धेरै काम गर्दै हुनुहुन्छ स्थान नामको बारेमा काम गर्दै हुनुहुन्छ होइन स्पेसली यो स्थान नामको बारेमा अलिकति भनिदिनुहोस् तपाईँले यो एरियामा रिसर्च किन गर्नु पर्यो र हाम्रो याक्थुङहरूले र नेपालको अरू इन्डिजिनसहरूले अथवा माइनोरिटीहरूले चाहिँ यो स्थान नाम परिवर्तनमा किन जोड दिनुपर्छ तपाईँको रिसर्चले के भन्छ अलिकति बताइदिनुहोस् न। हजुर धन्यवाद। यो स्थान नाम अथवा यसलाई चाहिँ अब यो यसको टेक्निकल टर्म चाहिँ टोपोनिम भनेर भन्छ अब यो यसलाई प्लेस नेम पनि भनेर अङ्ग्रेजीमा भनिन्छ अब यसलाई ठ्याक्कै पर्वते नेपालीमा चाहिँ स्थान नाम भनेर यसको चाहिँ अनुवाद अब समानान्तर शब्द भनौँ हजुर हजुर भनिन्छ अब भनिएको छ। अब यो चाहिँ अब मैले एक प्रकारले अब म अलिकति मेरो युवा अवस्थादेखि नै यो स्थान नामको परिवर्तनको बारेमा चाहिँ यो हाम्रो पुरानो रैथाने मौलिक नामहरू चाहिँ परिवर्तन गरिएको छ यो राज्यले चाहिँ अब यो नियतवश यो गरेको भन्ने कुराहरू र त्यसको विरुद्धमा चाहिँ केही आर्टिकलहरू र केही के अरे अब त्यो त्यो कुराहरू चाहिँ बाहिर आएको मैले केही लेखहरूमा सुनेको थिएँ अनि त्यहाँदेखि नै मलाई अलिक चासो चाहिँ लागेको हो किनभने यो ठाउँको नाम अथवा स्थान नाम चाहिँ कुनै पनि समुदायको इतिहास संस्कृति सभ्यता र उनीहरूको एउटा के अरे पहिचानसँग सम्बन्धित हुन्छ। स्थान नामले के गर्छ भने त्यो समुदायको र भूमिको सम्बन्ध चाहिँ स्थान नामले चाहिँ जोड्छ। हजुर अब त्यो स्थान नाम परिवर्तन गरेपछि त इतिहास त खतम भयो इतिहास त त्यो के अरे विच्छेद हुने भयो। अब हाम्रो केसमा पनि त्यही हो र अरूको केसमा पनि त्यही हो। अब नेपालको सन्दर्भमा यो स्थान नामहरू चाहिँ धेरै परिवर्तन गरिएको छ र मेरो अध्ययनले के देखायो भन्दाखेरि मैले औपचारिक रूपमा यसको अध्ययन सुरु गरेको चाहिँ 2-3 वर्ष हुँदैछ र मैले अध्ययन गर्दाखेरि स्थान नामको एउटा आफ्नै विशेषता छ र त्यसले एउटा रैथाने भाषा संस्कृतिलाई बोकेको पाइन्छ र त्यो स्थान नामहरूलाई चाहिँ विभिन्न कालखण्डमा चाहिँ अपभ्रंश तुल्याउने अथवा अपभ्रंश चाहिँ हुँदै गएको अनि कतिपयको नाम चाहिँ परिवर्तनै गरिएको अब नियतवश अब राज्यले परिवर्तन गरेको पाइन्छ। अब यो हेर्दाखेरि के छ भने एकैचोटि होइन क्रमशः एकपछि अर्को गर्दै समय बित्दै जान्छ र ठाउँको नाम पनि परिवर्तन हुँदै गएको चाहिँ मैले पाएको छु। अब यो के अरे पान्थर जिल्लाको अब मेन मेन ठाउँको अब अलिक डेप्थमा त जान बाँकी नै छ मुख्य मुख्य ठाउँहरूको स्टडी गर्दाखेरि अपभ्रंशको अलिक धेरै छ त्यसको प्रतिशत अनि परिवर्तन गरिएको त्यसको अलिक त्यहाँदेखि अलिक कम छ
र त्यो दुइटै जोड्दाखेरि र कतिपयको चाहिँ कहिले परिवर्तन भयो त्यसको पृष्ठभूमि पाउनै नसकिने, यो तीन खालको पाइयो के। हजुर हजुर कतिको चाहिँ परिवर्तन भयो अथवा के अरे त्यो नाम छ होइन, हाम्रो चाहिँ अब खस पर्वते भाषामा नाम छ, तर त्योभन्दा अगाडिको नाम के थियो त्यो पनि पत्ता नलाग्ने, त्यो मान्छेले अब त्यो समुदायले भन्नै नसक्ने अवस्थामा पुगेको, त्यो त्यसको हिस्टोरिकल ब्याकग्राउन्ड नै के अरे थाहा नभएको, अब बिर्सिसक्यो मान्छेले, हजुर हजुर त्यो एक खालको त्यो परिवर्तन। अनि अर्को चाहिँ को परिवर्तन गरेको तर त्यसको पुरानो नाम चाहिँ के अरे पुरानो नाम चाहिँ यो हो भनेर त्यो पुरानो नाम पनि पाइएको, त्यो दुई खालको परिवर्तन। अनि अपभ्रंशको त प्रष्ट, अब त्यो जस्तै म अहिले फेदेनमा बसेको छु, फेदेनको चाहिँ अब फिदिम बनाइएको छ, त्यो चाहिँ अपभ्रंशित नाम हो यो फिदिम। फिदिम चाहिँ अब यो यो आगन्तुक एक किसिमले अब यहाँ यो गएर अब यो हाम्रो याक्थुम समुदायभन्दा इतरको समुदाय आएपछि फेदेन भन्न नसकेर नजानेर फिदिम भन्थ्यो, अनि त्यही फिदिम चाहिँ के भयो सरकारी एउटा डकुमेन्टमा अथवा अफिसियल्ली चाहिँ त्यो डकुमेन्टेसन भएर भयो, अनि त्यही नाम चाहिँ स्थापित भयो। अब अहिले राज्यले यहाँ औपचारिक रूपमा अफिसियल डकुमेन्टमा चाहिँ त्यही फिदिम छ, फिदिमै भएर चाहिँ स्थापित भएर गयो। यस्तो के अरे स्थान नामको चाहिँ अब प्रकृतिहरू पाइन्छ। हजुर हजुर, र अहिले पर्सेन्टेजमा भन्नुपर्दा ठ्याक्कै यो पान्थरको केसमा चाहिँ अपभ्रंश भएको मैले अघि भने परिवर्तन दुई खालको छ, त्यो सबै जोड्दाखेरि चाहिँ 92% चाहिँ यो अपभ्रंश र परिवर्तन सबै गर्दाखेरि त्यति चाहिँ ठाउँको नामहरू चाहिँ मौलिक उसमा छैनन्, बाँकी 8% मात्रै मौलिक नामहरू बाँचेको छ पान्थर जिल्लामा। तपाईँलाई यो इन्फर्मेसनको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यही कुरालाई चाहिँ मैले चाहिँ अलिकति कनेक्ट गर्नु खोजेँ तपाईँले जुन दिनुभएको इन्फर्मेसनलाई, तपाईँले जुन अपभ्रंश कसरी भए, परिवर्तन कसरी भए, पुरानो नाम अझै पनि छ तर परिवर्तन गरेको छ भन्नुभयो नि होइन। अहिले हामी याक्थुङहरूको कम्युनिटीमा अब अरू अरू आदिवासी मूलवासीहरूमा पनि छ होला, तर तपाईँ हामी चाहिँ मोर चाहिँ अब यो हाम्रो याक्थुङहरूको बारेमा नै धेरै केन्द्रित भएको हुनाले याक्थुङहरू साथीहरूले एकदम प्राज्ञिकको कुरा गर्दैछु मैले, यो सामान्य खालको यो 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 मिडल क्लास रहेन, एकदम प्राज्ञिकको कुरा गर्छु। के भन्नुहुन्छ भने उहाँ कतिपय साथीहरूले अब हामीलाई त्यो पहिलेको पेपरहरूमा डकुमेन्टेसन हामीले लिम्बू नै भने, त्यसले गर्दाखेरि हामीले लिम्बू छाड्नु हुँदैन, छाड्यौँ भने हामी चिप्लिन्छौँ भन्ने चाहिँ अब नेतागणहरूबाट पनि र तपाईँको हाम्रो चाहिँ यो प्राज्ञिक ग्रुपबाट पनि विभिन्न प्रोफेसनमा रहेको साथीहरूको कुरा आउँछ। तपाईँको यो नम्बर 3 जुन भन्नुभयो नि परिवर्तन भएको तर नाम थाहा भएको, तर तपाईँ हामीलाई इक्ज्याक्टली थाहा छ कि त्यही परिवर्तन र परिवर्तनले गर्दाखेरि हाम्रो मौलिक एउटा जुन एउटा आइडेन्टिटी छ, भाषिक आइडेन्टिटी, सांस्कृतिक आइडेन्टिटी, स्पेस हो भनेको स्पेस बेस होइन, ठाउँको आधारमा हाम्रो के अरे आइडेन्टिटी छ नि। जस्तो याक्थुङहरू बाहेक पनि अरूबाट सुनेको छु कि हामी त्यहीसँग स्टिक हुनुपर्छ अनि पो राज्यले चाहिँ चिन्दछ त भन्छ, तर म चाहिँ के भन्छु भने होइन, हाम्रो जुन एउटा पुरानो नाम हामीलाई थाहा छ त्योसँग स्टिक हुनु पर्यो, र उनीहरूले दिएको नाम चाहिँ हामीले कि त तल फुटनोटमा अथवा हामीले चाहिँ ब्राकेटमा होइन भित्र राखेर प्यारेन्थेसिसमा राखेर जानुपर्छ भन्ने चाहिँ मलाई लागेको छ। यसमा चाहिँ प्राज्ञहरूको जस्तै इन्क्लुडिङ छक्कली टारमा र जुन अहिले धेरै ठुलो कुरा राम्रो भएको छ त्यसलाई एकदम हामीले धेरै हार्दिक स्वागत गर्नुपर्छ त्यसको त्यस्तो प्रोग्रामहरूलाई। तर प्राज्ञहरूले जुन तपाईँले अहिले दिनुभएको चाहिँ एउटा व्याख्या र विश्लेषणको आधारमा उनीहरूले दिएको नामबाट नै जुन एउटा गभर्मेन्टले एउटा प्यारा कोलोनाइजरहरूले दिएको नामबाट नै हामी उठ्नुपर्छ भन्ने साथीहरू पनि छन्, र अब तपाईँको विचार चाहिँ कस्तो छ त्यो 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 त्यसलाई नै उठाएर चाहिँ गएर चाहिँ राष्ट्रसँग चाहिँ हामी लड्ने, हाम्रो नाम फेरि रिक्लेम गर्ने, स्पेस रिक्लेम गर्ने,
हिस्ट्रोरीलाई हिस्ट्रीलाई चाहिँ रिभिजिट गर्ने हो कि तपाईँको चाहिँ खास कस्तो खालको अब्जेक्टिभ छ र के गर्दा राम्रो हुन्छ भनेर चाहिँ तपाईँ भन्नुहुन्छ हाम्रो ग्लोबल नेटवर्कको अडियन्सलाई? होइन, यो म चाहिँ अलिकति के भने मौलिकताको विषयमा म अलिक चासो राख्ने मान्छे परे। मौलिकताको विषयमा चासो राख्दै जाँदाखेरि र मेरो अहिलेसम्मको एउटा के भन्ने अब जीवनले भोगेको मेरो आफ्नो अनुभव को आधारमा मैले भन्नु पर्दाखेरि हामीलाई अब हाम्रो के छ भने अब राज्यले हामीलाई एक खालको एउटा के भन्ने अब त्यो उसको सजिलोको लागि उसले आफ्नो अनुकूलताको लागि एक खालको नाम दियो होइन। सबै कुरा हाम्रो पहिचानसँग जोडिने, हाम्रो इतिहाससँग जोडिने, हाम्रो चाहिँ अब के भन्ने अब हाम्रो मौलिकतासँग जोडिने सबै कुराहरूलाई चाहिँ के गर्दै लग्यो भने उसको अनुकूलतामा ढाल्दै लग्यो। मैले अहिलेसम्म देखेको र मेरो स्टडीले मेरो रिडिङले चाहिँ त्यो भन्यो, उसको अनुकूलतामा ढाल्दै लग्यो, हामीले खुरुखुरु त्यसलाई मान्दै लग्यौँ, त्यसलाई चाहिँ हामीले के भन्छ अब त्यो त्यसलाई हामीले उसले जे जे गर्छ त्यसमा हामीले के भन्ने अब मौन रूपमा समर्थन गर्दै लग्यौँ, अनुमोदन गर्दै लग्यौँ र हामीले कहिले पनि प्रतिवाद गरेनछौँ यो विषयमा। हजुर, यही मैले अघि स्थान नामको कुरा गरेँ, यही स्थान नामको विषयमा होइन फेदेन हो, मौलिक नाम हिस्टोरिकल नेम चाहिँ फेदेन हो तर उसले फिदिम भनिदियो, फिदिम भनिदियो, उसले डकुमेन्टेसन त्यसरी नै गर्दै लग्यो, हामीले त्यसैलाई स्वीकार गर्यौँ, प्रतिवाद गरेनौँ अथवा हामीले सच्याउने प्रयास गरिएनछ क्या। फिदिम होइन फेदेन हो भनेर हाम्रा अग्रजहरूले भनेनन् होइन, हाम्रो समुदायले के अरे सच्याएर कहिल्यै भनेन। यो एउटा सानो इक्जाम्पल, त्यस्तो थुप्रै छ, हजुर त्यस्तो थुप्रै छ। अब यो त अपभ्रंशको एउटा के एउटा चाहिँ अब यो एउटा अपभ्रंशको एउटा उदाहरण भयो। अब परिवर्तनै गरिदियो त कति त, तपाईँको आङबुङ छ अब यही पान्थर जिल्लाकै उसमा भन्ने हो भने तपाईँले सुन्नु भएको छ कि छैन, अमरपुर भन्ने ठाउँ छ, हजुर हजुर, त्यो अमरपुरको पुरानो नाम चाहिँ आङबुङ रहेछ खासमा। ए त आङबुङ आङबुङ पञ्चायतमै छ, पञ्चायत कालमा उसको त्यो पञ्चायतको नामै छ। त्यो आङबुङ पञ्चायतलाई पछि अब यो पञ्चायत कालको करिब करिब अन्तिम अन्तिम समयतिर अमरपुर गावि पञ्चायत बनाइदियो। तपाईँको देवमान आङदेम्बे त तपाईँले सुन्नु भएको छ, देवमान आङदेम्बेको गाउँ हाम्रो के भन्छ अब त्यहाँ अहिले भीष्मराज उहाँको नाति भीष्मराज आङदेम्बे चाहिँ अब के अरे राष्ट्रिय स्तरको नेता हुनुहुन्छ, उहाँहरूको गाउँको नाम अम्लाबुङ हो। अम्लाबुङलाई चाहिँ पञ्चायत कालमा चाहिँ नौमी डाँडा पञ्चायत बनाइयो, ठ्याक्कै नाम परिवर्तन। अब यसरी परिवर्तन गर्दाखेरि हाम्रो समुदायले ठुलो ठुलो हेरिबस्यो, हेर्नुहोस् भनेपछि त्यो अम्लाबुङ भन्न उसलाई गाह्रो भयो होला अथवा आङबुङ भन्न गाह्रो भयो होला, गाह्रो नभए पनि उसलाई त्यो नाम चाहिँ कता कता यो लिम्बूसँग जोडिने अखबारसँग जोडिने किन गर्ने, हाम्रो अनुकूलतामा ढाल्ने भनेर सायद त्यो नियतवश के गरियो भन्दाखेरि परिवर्तन गर उसको अनुकूलतामा ढालिदियो होइन। त्यो एउटा स्थान नामको विषयमा। अब अरू हामीलाई चाहिँ तपाईँको अब यो हिस्ट्री हेर्दै जाँदाखेरि अब यो धेरै चाहिँ पृथ्वीनारायण शाहको जुन के भन्ने अब त्यो लिम्बुवान चाहिँ गोर्खा राज्यमा गावेदेखि यता को डकुमेन्ट हेर्दाखेरि लिम्बू भनेको बढी पाइन्छ। अझ मैले त के मेरो चाहिँ के भने आन्तरिक रूपमा गोर्खालीहरूले हामीलाई लिम्बू भने र पल्टनमा जाँदाखेरि यो अङ्ग्रेजहरूले हामीलाई लिम्बू बढी बनाए किनभने त्यहाँ नाम लेख्दाखेरि सबैको लिम्बू लिम्बू
मेरो पनि बुवा चाहिँ के भन्छ इन्डियन आर्मी हुनुहुन्थ्यो, तर उहाँले अब पेन्सनै पकाएर आउनु भएन, बिचमै छोडेर आउनुभयो। उहाँको नाम मैले हेर्दाखेरि कुरुम्बाङ थिएन त्यहाँनिर, त्यो के अरे त्यो जुन डकुमेन्टहरूमा चाहिँ कुरुम्बाङ कुरुम्बाङ अब थर नलेखेर लिम्बु लेखिएको थियो क्या। अनि त्यहाँबाट मैले अनुमान लगाएँ यो लिम्बु बढी बनाउने काम चाहिँ गोर्खालीहरूले गरे, त्यस पछाडि विदेशीहरूमा यो पल्टनमा जुन लाहोर सिस्टम एउटा प्रणाली सुरु भयो त्यहाँ त्यहाँ चाहिँ बढी लिम्बुकरण गरियो। यो गोर्खाली र अङ्ग्रेजहरूले हामीलाई बढी लिम्बु बनाए भन्ने मेरो आफ्नो चाहिँ अब एक खालको अनुमान भनौँ न। राइट राइट। र मैले अलिकति त्यसै अब अहिले आएर होइन सेनकालमै लिम्बु बन्या हो भन्ने खालको कुरा पनि आइरहेछ। सेनकालमा सेनकालमा बढी जसो रायो भनिएको रायो लेखिएको डकुमेन्टहरू पाइन्छ, र इमानसिंह चेन्जोङले लेखेको किताबमा पनि त्यो यो विजयपुरमा चाहिँ के अरे सेनहरूले हामीलाई पछि अब के अरे हिन्दू नाम चाहिँ उनीहरूले सुरुवात गर्न अथवा हिन्दू नाम दिएपछि उनीहरू रायो लेखियो भनेर इमानसिंह चेन्जोङले लेख्नु भएको छ। गर्दाखेरि यो सेनकालमा रायो भनेर सम्बोधन गरियो हामीलाई, सेनकालको सायद अब अन्तिमदेखि अब सेनकालमा नै लिम्बू भनिएको भन्ने कुरा आइरहेछ। सेनकालको अन्तिम अन्तिम पिरियडमा सायद लिम्बू भनियो होला, त्यहाँदेखि पृथ्वीनारायण शाहदेखि यता चाहिँ बढी लिम्बू र कतिपय डकुमेन्टमा रायो लेखिएको डकुमेन्टहरू पनि पाइन्छ, तर अफिसियल्ली चाहिँ रायो भन्दा पनि लिम्बू भन्ने चाहिँ इस्टाब्लिस भएर गयो गएको हुनसक्छ मेरो मेरो आफ्नो चाहिँ अब उसमा। र अब उनीहरूले हामीलाई लिम्बू भने, राज्यले लिम्बू भन्यो, अफिसियल डकुमेन्टमा लिम्बू चाहिँ अब के अरे स्थापित भएर गयो, र हामीलाई गएर याक्थुङहरूले लिम्बू भनेर भन्छन् अहिलेसम्म, अहिले पनि भन्छन्। तर याक्थुङ समुदायले आफूलाई त कहिले पनि लिम्बू भनेको छैन नि त, छैन छैन लिम्बू भनेको छैन। त्यसो भएको हुनाले अब ठिक छ लिम्बू भनेर इस्टाब्लिस भयो, अब कति पहिले भन्छ अब लिम्बू भनेर चाहिँ अब साराले चिनिसक्यो, हाम्रो पहिचान चाहिँ त्यो त्यो नै स्थापित भएर गयो, अब याक्थुङ भन्दा त कसैले चिन्दैन भन्ने कुराहरू पनि कतिपयले गर्ने गरेको पाइन्छ। अब यो यो सवालमा चाहिँ मेरो के छ भने, हामीले हाम्रो पहिचानको लागि हामी आफैले स्थापित गर्ने हो कि अरूले दिएको नाम चाहिँ लिँदै हिँड्नुपर्ने हो? अब त्यस्तै कुरा गर्ने हो भने त तपाईँको सिक्किममा त भोटेर लेप्चाहरूले त चोङ भन्छ नि त हामीलाई, उताकोले चोङ भन्छ, टिबेटनहरूले यहाँ यो बेल्टमा बस्ने यो हिमाल दक्षिणमा बस्ने सबैलाई हामी जस्तो अनुहार भएको सबैलाई मोन्पा भन्छ अरे उनीहरूले, भनेपछि त अरूले दिएको नाम चाहिँ लिँदै हिँड्ने हो भने त अब मोन्पा पनि भन्नुपर्ने होला। वैदिक कालमा हिन्दूहरूले चाहिँ हामीलाई किराँत भने, किराँत पनि लिएर हिँड्नुपर्ने होला, उताकोले चोङ भन्छ त्यो पनि। यो अरूले दिएको नाममा हामी इन्टरटेन गऱ्यौँ भने, त्यसमा चाहिँ हामी अल्मल्यौँ भने धेरैवटा नाम हुनसक्छ, ठिक छ उनीहरूले आफ्नो ठाउँमा भने, तर हामी आफैले भन्ने नाम चाहिँ हामीले किन बिर्सिएको? हामीले हाम्रा पुर्खाहरूले हामी आफूलाई भनेको नाममा चाहिँ हामी त्यसलाई चाहिँ बिर्सेर अरूले दिएको, राज्यले दिएको, जुन कोलोनाइजरहरूले दिएको नाममा चाहिँ हामी मख परेर त्यसलाई चाहिँ के अरे छोड्नु हुँदैन भन्ने खालको कतिपय कुराहरू पनि आएको छ। तर म चाहिँ के भन्छु भने, ठिक छ उनीहरूले दियो त्यो स्थापित भयो, तर अब हामी यसो गरौँ, अब याक्थुङलाई चाहिँ हामीले के गरौँ, हाम्रो मौलिक पहिचान, हाम्रो मौलिक भाषाबाट रहेको नाम, हाम्रा पुर्खाहरूले आफैलाई भनेको, आफैलाई परिचय दिएको याक्थुङ भन्ने नामलाई चाहिँ अब इस्टाब्लिस गरेर लैजाउँ भन्ने हो। अब म त त्यो मेरो त त्यही कुरा रहँदै आएको छ। यो सवालमा तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा सुनौँ, तपाईँले सुन्नु भएको छ कि छैन, सिक्किममा चाहिँ त्यहाँ याक्थुङ भाषा विद्यालयमा पठन पाठन गराउने भनेर चाहिँ त्यहाँ पहिला भोटिया राजा हुँदैखेरि त्यहाँ स्वीकृति दिएको रहेछ क्या सिक्किम। अनि त्यो बेला चाहिँ अब पठन पाठन त गराउने,
तर अब पठन पाठन गराउनलाई त किताबहरू चाहियो, टेक्स्ट बुकहरू चाहियो, करिकुलम चाहियो। त्यो त्यो बनाउने मेन पावर पनि त्यति भएन त्यहाँ। अब सुरु सुरुमा त अलिक गाह्रै पनि हुन्छ। अनि अब स्वीकृति त पायो याक्थुङ भाषा पठन पाठन गराउने भनेर। टेक्स्ट बुक पनि थिएन, अब करिकुलम पनि बनेको थिएन, मेन पावर पनि अब अभाव थियो त्यो बेला। अनि त्यहाँ एउटा कार्यदल बनाएछन् यो के अरे 1971 सालमा। त्यो कार्यदल बनाएपछि कार्यदलले अब छलफलहरू बहसहरू सुरु गर्यो। सुरु गरेपछि अब होइन, अब पढाउनु त पढाउने, हाम्रो भाषालाई के के भन्ने त, अब के के भन्ने त, अब नाम चाहिँ के भन्ने भन्ने खालको त्यहाँ छलफल भएछ। हुँदाखेरि होइन, अब कुनैले लिम्बू भाषा भन्नुपर्छ भनेछन्, कुनैले चोङ भाषा भन्नुपर्छ भनेछन्। त्यो लिम्बू र चोङमा चाहिँ उनीहरूको डिबेट भएछ। त्यो डिबेट हुँदाखेरि उनीहरू सहमतिमा पुग्न सकेन, किनभने अब त्यो मत बाज्यो होइन। एउटाले के अरे, अब कुनैले अब लिम्बू भाषा भन्नुपर्छ भने, कुनैले चोङ भाषा भन्नुपर्छ भने, त्यो सहमति नभएपछि त्यहाँ चाहिँ के अरे त्यो उनीहरू त्यो टुङ्गिएन। नटुङ्गिएपछि उनीहरूले त्यत्तिकै छाड्यो। तर त्यहाँ इन्ट्रेस्टिङ कुरा के हो, मैले चाहिँ त्यहाँ एउटा मैले अब अहिले महसुस गरेको, त्यति बेला किन याक्थुङ भाषा चाहिँ प्रस्ताव भएन, चोङ र लिम्बू भाषामा चाहिँ डिबेट हुने, तर याक्थुङ भाषा भनौँ न भनेर एउटाले पनि प्रस्ताव गरेन। भनेपछि हाम्रो कोलोनाइज दिमाग छ नि, कोलोनाइज दिमागले आफ्नोपनलाई, आफ्नो चाहिँ मौलिकतालाई त्यो त्यहाँनिर के अरे उजागर गर्ने, त्यो त्यतातिर ध्यान जाँदै गएन क्या। त्यो औपनिवेशिक मानसिकताले हाम्रो आफ्नै मौलिक भाषा याक्थुङ भाषा भन्दा चाहिँ उचित हुन्छ भनेर त्यहाँ त्यो समूहमा छलफल हुँदा अथवा अरू कुनैले त्यस्तो खालको कुरा चाहिँ गरेनन्। र अन्तिममा त्यहाँ चाहिँ अब जस अब दिल्लीबाट खटाइएको त्यहाँको शिक्षाध्यक्ष भनौँ, अथवा त्यहाँको जस त्यो एजुकेसन हेर्ने डिपार्टमेन्टको चिफले चाहिँ उताबाट आउनेले चाहिँ दिल्लीबाट खटाइएकोले चाहिँ के भनेछ भन्दाखेरि, उसले चाहिँ लिम्बू भाषा भनेर उसले डिसिजन दिएपछि त्यही नै स्थापित भएर गयो। त्यो कुरा चाहिँ हाम्रो बिरही काइला चिन्नुहुन्छ नि तपाईँ, बिरही काइलालाई मैले सोसल मिडियामा चिनेको। उहाँ बिरही काइलाले लेख्नु भएको उसमा चाहिँ त्यो किताबमा लिम्बू भाषा र साहित्यको संक्षिप्त परिचय भन्ने यो नेपाल एकाडेमीले प्रकाशन गरेको किताबमा त्यो ठ्याक्कै त्यो उल्लेख गर्नुभएको छ, मैले त्यहाँबाट जानकारी पाएको। भनेपछि हाम्रो दिमाग चाहिँ के छ भने, अब 250 वर्ष अथवा त्योभन्दा बढी समयदेखि यो कोलोनाइजरहरूले यति चाहिँ कोलोनाइज गरिसकेको छ, हामीले हाम्रो मौलिकतालाई चाहिँ सोच्नै नसक्ने रहेछौँ क्या। हाम्रो मौलिकताको कुरा गऱ्यो भने हाम्रै मान्छेहरू, हाम्रै साथीहरू, यो कहाँ सम्भव हुन्छ, यो कहाँ चाहिँ के अरे समुदाय जाति फुटाउने कुरा गरेको भनेर नाना थरी कुरा गर्न थाल्छन्। तर हामीले त त्यो जाति फुटाउने, समुदाय फुटाउने भन्दा पनि हाम्रो मौलिकताको कुरालाई चाहिँ हामीले उजागर गर्न खोज्यौँ। योभन्दा अगाडि त कहिले पनि यो सम्बन्धी चाहिँ बहस छलफलहरू पनि भएको छैन, हजुर, एकाडेमिकली पनि भएको छैन र समुदाय स्तरमा पनि भएको छैन। हजुर हजुर, यो हाम्रो त्यही मलाई लाग्छ हाम्रो सिक्किमको बारेमा। मैले चाहिँ अब बिबी मुरिङला दाईबाट मैले धेरै इन्फर्मेसन लिएको छु र उहाँहरूले कसरी कन्ट्रिब्युट गर्नुभयो त भन्ने कुरामा, र यो लिम्बू चाहिँ उहाँको त्यो डबल ओ लेख्ने र ऊ लेख्नेहरूको बारेमा चाहिँ त्यो मेरो बुकमा, र कसरी सुरु भयो, कसरी अपोइन्ट भयो, र उहाँको र डक्टर जागिरा भन्ने छ होइन, उसको उनीहरूको रोल चाहिँ कस्तो थियो भन्ने चाहिँ उहाँले धेरै मलाई भन्नुभएको थियो। त्यो जुन तपाईँले अहिले भन्नुभएको धेरै थ्योरिटिकल र प्र्याक्टिकल कुराहरू चाहिँ मेरो त्यो अहिले नेपालमा पब्लिस भएको बुकमा छ होइन,
त्यो पनि हाम्रो दर्शकहरूलाई हेर्नु हुन चाहिँ म हार्दिक अनुरोध गर्दछु र तपाईँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो हाम्रो एउटा हिस्टोरिकल एउटा ब्याकग्राउन्ड कस्तो खालको छ र हामीलाई चाहिँ कसरी कोलोनाइज गरे र हामीले कोलोनाइज गरेको दिमागले आफ्नै आइडेन्टिटीलाई चाहिँ कसरी हामीले चाहिँ डिस्ट्रस्ट ट्रस्ट नगरेर उल्टो हामी त्यसलाई चाहिँ डिस्ट्रस्ट गर्छौँ र आफूले आफूलाई कसरी हामी चाहिँ एउटा डिसबिलिभ गर्छौँ, आफूले चाहिँ बिलिभ चाहिँ नभएर डिसबिलिभ जस्ट उल्टो हुन्छ भन्ने कुरा चाहिँ राम्ररी सर्लङ्ग पार्नुभयो। हामी प्रोग्रामको अलमोस्ट अन्त्य अन्त्यतिर आएको छौँ। अब तपाईँले चाहिँ म के सोधेँ भने तपाईँको एकदम लङ टर्मसम्म रिसर्च गर्नुभएको हुनाले जुन एउटा हाम्रो कोलोनियल्ली तपाईँले अघि भन्नु भने हाम्रो आइडेन्टिटीहरूलाई मल्टिपल वेबाट वेदर त्यहाँ सिक्किममा बस्नुहोस् चाहे नेपालमा बसौँ, याकथुङ्ला चाहिँ नेपाल के लिम्बुवान, याकथुङ्ला चाहिँ सिक्किम, याकथुङ्ला चाहिँ तपाईँको यो के अरे दार्जिलिङ कालिम्पोङ अथवा तपाईँ आसाममा अथवा त्योभन्दा बाहिर बस्नेहरू, हाम्रो आइडेन्टिटीहरू मल्टिपल आइडेन्टिटिजहरूलाई चाहिँ के त रिप्लेस गरिरहेछ होइन, बोतलको त्यो हाम्रो रियल आइडेन्टिटीलाई च्यातेर अर्कोले रिप्लेस गरेको छ, त्यो हिसाबले डिस्प्लेस गर्दै आएर टोटली कतिपय त डिस्ट्रोय नै भइसके भनेर तपाईँले भन्नुभयो र अहिले धेरै प्राज्ञिक व्यक्तिहरूले पनि होइन त्यसो गर्नु हुँदैन, उनीहरूले जे दिए त्यसैमा जानुपर्छ भनेर भन्नुहुन्छ। तर कुरो के भने उनीहरूले डी कोलोनियल थ्योरीहरू र डी कोलोनियल प्र्याक्टिसहरू र हामीले यो 90s आएको डेमोक्रेटिक हाम्रो एउटा राइट्सलाई चाहिँ युज गर्नु चाहिँ हिचकिचाएको देख्छु र तपाईँ आफ्नो पर्सपेक्टिभबाट चाहिँ कस्तो लाग्छ कि कसरी हामीले आफ्नो आइडेन्टिटीहरू सबै यो खम्बोङ लुङबोङ आइडेन्टिटी, हिस्टोरिकल आइडेन्टिटी, यो तुम्याङहाङ को एउटा आइडेन्टिटी, तपाईँको यो स्पेसल जुन स्पेस बेस्ड आइडेन्टिटी भन्नुभयो, यसलाई रिक्लेम चाहिँ कसरी गर्न सक्छौँ, हामीले रिक्लेम गर्नुलाई हामीले के गर्नु पर्यो र हामी सबै यो हामी चाहिँ अब कहिले कहिले यो किराँत युमा आसाम यो केवाइसी भनेर भन्छन् हामीले प्राज्ञिक बहस गर्नु गर्दाखेरि प्राज्ञिक बहस गर्नुपर्छ हामीले, त्यो भनेको समाजमा एउटा चेतना ल्याउने हो तर कसैको विरुद्धमा हामी उभिएको होइन। तर हामी याकथुङ मात्रै नभएर सम्पूर्ण हाम्रो इन्डिजिनस त्यो हाम्रो हिमालयन इन्डिजिनस र संसारको इन्डिजिनस अथवा जसको आइडेन्टिटी चाहिँ रिप्लेस डिस्प्लेस र डिस्ट्रोय भएको छ नि तिनीहरूले के गर्नुपर्छ जस्तो लाग्छ तपाईँको रिसर्चको आधारमा? अब समस्या हामी याकथुङ लगायत सबैको यो अब हिमालयन इन्डिजिनस भनौँ अथवा के अरे त्यसदेखि अरूको पनि छ जो चाहिँ हामी एक्सिमले अब अब शासित भनौँ न हामी शासित समुदायको समस्या सबैको उस्तै उस्तै हो होइन, समस्या हामी सबैको उस्तै हो, अब केही तलमाथि होला, सबै समुदायले अथवा सबै आदिवासीहरूले इन्डिजिनसहरूले एक किसिमले आफ्नो आइडेन्टिटी क्लेम गरिराखेका छन् र हामी पनि प्रयास गरिराखेकै छौँ र यसको लागि चाहिँ अब आजको भोलि नै हामीले प्रयास गर्दा गर्दै त्यो स्थापित अथवा हामीले लक्ष्य प्राप्त गर्न नसकौँला, अब यो निकै समय लाग्न सक्छ तर प्रयास गरेपछि केही न केही चाहिँ हुन्छ। अहिले हामी के भने अब यहाँ स्थानीय तहमा एक किसिमले स्थानीय स्तरमा केही प्रयासहरू पनि भइराखेको छ, यो प्लेस नेमकै विषयमा पनि रिक्लेम गर्ने अभियानहरू सुरु भएको छ र कल्चरल रिभाइटलाइजेसनको अभ्यासहरू पनि सुरु भएको छ। यसको लागि चाहिँ सबभन्दा पहिले चाहिँ मानिसमा अथवा समुदायमा अथवा कुनै पनि व्यक्तिमा अलिकति के कन्सियसनेस चाहिँ आउनुपर्ने देखियो, त्यो भएन भने चाहिँ त्यो भएन भने मान्छेले त्यो महसुसै गर्दैन, त्यो चेतना मान्छेमा आएन भने मान्छेले मेरो चाहिँ पहिचान लस भएको छ, मेरो चाहिँ अब अधिकार चाहिँ अब हनन भएको छ, म कल्चरल्ली चाहिँ एक किसिमले अब के भन्ने अब मलाई चाहिँ अब कोलोनाइज गरिएको छ भन्ने कुरा मान्छेले महसुस नगरिन्जेलसम्म
यो प्रोसेस चाहिँ अगाडि बढ्दैन। त्यसो भएकोले मान्छेलाई सबभन्दा पहिले के गर्नु पर्यो, समुदायलाई अवेर गराउनु पर्ने देखियो। र समुदायलाई अवेर गराउने दायित्व कसको हुन्छ भन्दाखेरि इन्टेलेक्चुअल के अरे वर्गको हुन्छ, जसले अध्ययन गरेको छ, जसले चाहिँ अब के अरे इतिहासलाई बुझेको छ, आफ्नो चाहिँ समुदायलाई बुझेको छ र समग्र यो व्यथितहरूलाई विसङ्गतिहरूलाई बुझेको छ, उसले नै यो कुरा पहिले गर्नुपर्छ। किनभने सर्वसाधारण मान्छेलाई थाहा हुँदैन, उनीहरूको चाहिँ के हुन्छ भने आफ्नो आफ्नै संसारमा हराएको हुन्छ, आफ्नै दुनियाँमा हराएको हुन्छ, आफ्नै समस्यासँग उजुधिराखेको हुन्छ। सर्वसाधारण मान्छेलाई यी सबै कुराहरू थाहा हुँदैन। त्यसो भएको हुनाले बौद्धिक समुदाय बौद्धिक जगतले नै यो कुरा बुझेपछि बौद्धिक जगतमा एक खालको एउटा के हुनु पर्यो, यो यो विषयमा चाहिँ छलफलहरू बहसहरू गर्ने र यो इस्युलाई उठान गर्ने दायित्व कसको हुन्छ भने बौद्धिक वर्गकै पहिलो हुन्छ। र उसले आँखा देखाएपछि, बौद्धिक वर्गले आँखा देखाएपछि समुदायले कुरा बुझ्छ। समुदायले कुरा बुझेपछि समुदायले आफ्नो आफ्नो स्थान खोज्न थाल्छ। मेरो प्लेस कहाँ हो, यहाँ राज्यमा मेरो प्लेस कहाँ हो, मेरो चाहिँ के अरे स्थान कहाँनिर छ भने समुदाय आफै जागरुक भएर उठ्छ। र समुदाय जागरुक भएर उठिसकेपछि उसले मेरो इतिहास यो हो, मेरो भाषा यो थियो, मेरो संस्कृति यस्तो थियो, मेरो भूमि यस्तो थियो, तिमीले यस्तो बनायौ होइन, मेरो भूमिको अधिकार खोस्यौ, यी यावत कुराहरू चाहिँ उसले खोज्न थालेपछि राज्यलाई क्लेम गर्छ। राज्यलाईसँग क्लेम गर्न थालेपछि राज्यले सम्बोधन गर्न कर लाग्छ। अब अहिले मुलुकमा सङ्घीयता, अब सङ्घीयता चाहिँ भने जस्तो नभए पनि नाम मात्रको भए पनि सङ्घीयता त आएको छ। तिन तहको सरकार छ, तिन तहको सरकारमा तपाईँको यो स्थानीय लोकल गभर्मेन्टको आफ्नै के भन्छ के अरे उसको अधिकार क्षेत्रहरू छन्। त्यो अधिकार क्षेत्रभित्र धेरै कुराहरू सम्बोधन गर्न सकिने चाहिँ छ, तर समुदायले कुरा बुझेको छैन अझै पनि। समुदायले क्लेम गर्यो भने त्यो स्थानीय सरकारले पनि सम्बोधन गर्न सक्ने ठाउँहरू छ, र केही ठाउँमा पहलहरू चाहिँ भएको छ तर जति हुनुपर्ने त्यति भएको छैन। त्यसो हुनाले हाम्रो आइडेन्टिटीलाई हाम्रो चाहिँ एउटा के अरे यावत कुराहरू छन्, भाषा संस्कृतिसँग सम्बन्धित कुराहरू भयो, भूमिसँग सम्बन्धित अधिकारको कुराहरू, यी सबै कुरा रिक्लेम गर्नको लागि र यसलाई पुनर्स्थापित गर्नको लागि चाहिँ सबभन्दा पहिले एक नम्बर भूमिका इन्टलेक्चुअल के अरे समूहको ग्रुप के अरे अब सर्कलको हुन्छ, उनीहरूले अवेर गराउनु पर्यो समुदायलाई। समुदाय अवेर भएपछि समुदायले चाहिँ क्लेम गर्न थाल्नु पर्यो राज्यसँग, मेरो यो यो थियो, यो हुनु पर्यो भनेर क्लेम गरेपछि राज्यले सम्बोधन गर्न कर लाग्छ। तर समुदाय नउठिन्जेलसम्म चाहिँ एक दुईजना मात्रै कराएर एक दुईजना मात्रै बोलेर चाहिँ यो सम्बोधन हुँदैन। यो के अरे यो त्यो ढङ्गले गइयो भने चाहिँ यो सबै अब यो जो जो चाहिँ अब हामीसँग याक्थुङ लगायत सबै जुन आदिवासीहरूको इन्डिजिनस पिपलहरूको चाहिँ जो समस्याहरू हल हुन्छ, सम्बोधन हुन्छ भन्ने लाग्छ मलाई चाहिँ। लो तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो ग्लोबल नेटवर्कको अडियन्सहरूसँग पनि अब हाम्रो इन्टरेक्सन कस्तो लाग्यो र उहाँहरूले पनि हामीलाई पक्कै पनि केही कमेन्ट्सहरू दिनुहुन्छ होला, त्यस पछाडि फेरि यसलाई हामी अपडेट गर्दै जानेछौँ। आजको हाम्रो प्रोग्रामको चाहिँ समय सिद्धिसकेको छ र आजको हाम्रो प्रोग्रामको गेस्ट दिलेन्द्र कुरुम्बाङज्यूलाई यरिक यरिक नोगेन भन्दै म सम्पूर्ण हाम्रो ग्लोबल नेटवर्कको अडियन्ससँग बिदा लिन चाहन्छु। सेवारो नमस्ते आदान भेलो, सेवारो सेवारो आदान भेलो सेवारो।